आज म तपाईहरुसँग मेकरोनीको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर नमस्ते म चितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा सबैभन्दा पहिला कराईलाई राम्रोसँगले तताउने कराई तातिसकेपछि त्यसमा मैले 2 टेबलस्पून कुकिङ ओइल राखे तातो तेलमा 3 वटा मसिनो चप गरेको लसुन पनि राखे प्याज चाहिँ मैले यहाँनिर एउटा ठूलो लिएको छु त्यसलाई मसिनो चप गरेको छु त्यो पनि राखे अब प्याजलाई राम्रोसँगले चलाउँदै भुटिदिउँ जबसम्म यो प्याज सफ्ट हुँदैन तबसम्म प्याज सफ्ट भएपछि ठूलो टमाटर मसिनो चप गरेको मैले राखे टमाटर प्याजलाई राम्रोसँगले मिक्स गरेपछि कभर गरेर टमाटर पाकिन्जेलसम्म पकाउने कभर गरेर पकाएको 3 मिनेट बाद तपाईहरुले चेक गर्नुभयो भने टमाटर पाकिसकेको हुनेछ र अब ग्यासलाई अफ गरिदिने मैले टमाटर र प्याज कराईमा नै राखे र यसलाई सेलिन दिन पर्छ मैकरोनीलाई बोइल गर्नको लागि मैले यहाँनिर पानी तताएको छु र यो पानी बोइल राम्रोसँगले भइसकेको छ त्यसमा मैले ठूलो चम्चाको 1 चम्चा कुकिङ ओइल राखे र मैकरोनी चाहिँ मैले 1 कप आधा लिएको छु मैकरोनी सँगसँगै मैले नुन पनि राखे स्वाद अनुसार नुन राखिसकेपछि एकपल्ट चलाइदिने 10 मिनट यतिकै हाई हिटमा उम्लिनको लागि छोडिदिने 10 मिनट बाद तपाईहरुले चेक गर्न सक्नुहुनेछ मैकरोनी पाके कि पाकेन भनेर यदि पाकेको छैन भने फेरि उमाल्न सक्नुहुनेछ मैकरोनी पाकिन्जेलसम्म अघि पकाएर राखेको टमाटर प्याज लसुनलाई ग्राइन्डरमा राखेर ग्राइन्ड गर्ने र मैकरोनीको लागि यो सस बनेर रेडी छ दस मिनट भइसकेको छ मैकरोनी पाके कि पाकेन भनेर चेक गर्ने मैकरोनी चाहिँ पर्फेक्टली पाकेको छ अब यहाँ रहेको यो तातो पानीलाई तारी दिने र चिसो पानीले एकपल्ट राम्रोसँगले पखाल्ने सस पकाउनका लागि मैले फेरि कराई लिए र कराईलाई राम्रोसँगले तताएर त्यसमा ठूलो चम्चाको 3 चम्चा कुकिङ ओइल राखे तातो तेलमा 400 ग्राम चिकनको किमा राखे किमालाई चलाउँदै पकाउनु पर्छ अब यो पाकेर रेडी भएको किमामा अघि मैले पिसेर राखेको यो ससलाई एड गरे
ससलाई चिकनको किमामा राम्रोसँगले मिक्स गर्ने। राम्रोसँगले मिक्स भइसकेपछि ठुलो चम्चाको 2 चम्चा केचप मैले राखेँ। अब केचपलाई पनि राम्रोसँगले ससमा मिक्स गर्ने। ससमा केचप मिक्स भइसकेपछि स्वाद अनुसार नुन राखेर फेरि एकपल्ट चलाइदिने। अन्तमा सबै सामग्रीहरू राम्रोसँगले मिलाइसकेपछि यो बोइल गरेर राखेको म्याकारोनीलाई एड गर्ने। म्याकारोनीलाई ससमा राम्रोसँगले मिलाइसकेपछि माथिबाट चिज एड गर्न गए। मैले चाहिँ यो चिज च्याटर चिज युज गरिरहेको छु। तपाईँहरूको फेभरेट तपाईँहरूले कुनै पनि चिज राख्न सक्नुहुनेछ र मलाई चाहिँ कुनै पनि पास्तामा धेरै चिज मनपर्छ, त्यही भएर मैले यहाँनिर धेरै चिज राख्दैछु। तपाईँहरूले तपाईँहरूको स्वाद अनुसार चिज एड गर्न सक्नुहुनेछ। चिज राखिसकेपछि फेरि एकपल्ट राम्रोसँगले मिक्स गरिदिने। म्याकारोनी बनेर रेडी छ। यदि तपाईँहरूलाई स्पाइसी खानु मन छ भने यसमा थोरै तपाईँहरूले चिली फ्लेक्स एड गरेर यसलाई स्पाइसी पनि बनाउन सक्नुहुनेछ। बच्चाहरूको लागि पर्फेक्ट यो बनेर रेडी भएको छ। इन्जोय गर्नुहोला र कस्तो भयो आजको मेरो यो रेसिपी कमेन्ट पनि गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईँहरूको साथी फ्यामिलीहरूसँग रेसिपी मन परे सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाई बाई।